हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्स तोयक भ्रमणमा खरसाङ समष्टि अन्तर्गत लोअर तोयक सिटोङ दुई खोलागाडी गाउँदेखि जोगीघाट जाने बाटोको समस्यालाई लिई गाउँलेहरूको अनुरोधलाई सिरोपर राख्दै उक्त गाउँको समस्या बुझ्न तोयक खोलागाडी गाउँमा हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्स पुगेका छन्। उक्त स्थानमा पुगेपछि अजय एडवर्सले गाउँवासीहरूसँग भेटघाट गरेर उनीहरूको समस्याहरूबारे जायजा लिने कार्य गरेको हाम्रो पार्टीको सूत्र मार्फत थाहा लागेको छ। एकदम राम्रै यो थियो, किन हामी यहीमा खानुपर्छ नि त, टुरिस्टै त हो। अहिले नानीहरूले गर्यो नि त, नानीहरूसँग बोल्छौँ भने मजा लाग्छ। यो सिटोङटु भनेपछि यो पारि पनि पऱ्यो, गुम्बा गाउँ अन्त यो पऱ्यो, माथि मामलिङ पऱ्यो, यो पारि बदाङ पनि हामीले ह्यान्डल गर्नुपर्छ। मैले के भनेको, यो बाटो चाहिँ मैले छ तर कालो छैन भने होइन, हामीले चाहिँ अब तपाईँले हेर्नुहोस् 2011 हामीले कालो बनाउँदैछौँ, खनेको खनेको, तर कालो चाहिँ कहिले बनाएको, अन्त त्यो सोल्डिङ चाहिँ हाल्यो, अब हामीले अस्ति मैले तपाईँलाई भेट्न आउँदाखेरि भनेको थिएँ यहीँनिर हो, यो केराको थामा पनि गाडेको हामीले, घरमा उनीहरू जाति लेप्चा ठुलोलाई चाहिँ हामीले यसरी रेस्पेक्ट गर्छ, सबै लेप्चा हो, मङ्गल मित, सोना मित, वीर मित, तिम्रो के अरे, सबै लेप्चा, सो सो के लेप्चा, सोना मित, यो मेरो भाइको छ, सरनेम चाहिँ के हो, सरनेम चाहिँ के हो, सरनेम भनेको के हो, जात जात लेप्चा मुगुना सबै लेप्चा ददोसा ओरे आरि उ आदेन बर्फङ मुगु अतोसा सम्फङ सम्फङ अबै सो गुड। अनि स्कुल चाहिँ कहाँ छ, कुन चाहिँ सिस्टरहरूको स्कुल, नामिङ दालीहरू कहाँ, उनीहरूको चाहिँ को अरे तपाईँ चाहिँ, यो मेरो भाइको छोरी, उहाँहरू पो सबै मेरै छोरी भनौँ, मेरै गाउँको छोरी, घर कति टाढो, नजिकै हो, अब डल्लै नगरे भए पनि जग्गा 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 चाहिँ हामी सोलिङ गरेर लानु पायौँ भने चाहिँ हामी कमसेकम अलिकति सोलिङ भनेको लागि चाहिँ माने ढुङ्गा ढुङ्गा चाहिँ कहाँ कहाँ चाहिँ पाउँछ, अन्त ढुङ्गा ढुङ्गा तपाईँ अन्त सो ढुङ्गा चाहिँ के किन्नुपर्छ भनेको कि के भनेको, होइन कति दिन्छ, होइन सो हामीले चाहिँ सो म चाहिँ कसरी सघाउनु त्यसमा भन्नुहोस् त, मैले चाहिँ कसरी सघाउनु, अब ढुङ्गा अब जग्गा जग्गामा त्यो ठुलो बनाउनु पर्छ, अलिक सानो रहेछ, अलिकति त्यो देसी बनाएर पठाएर ढुल अलिक ठुलो बनाउने, त्यो जग्गा जग्गामा धसेको रहेछ, त्योहरू त बनाउनु सक्छ, त्यहाँदेखि त्यसको पछि चाहिँ के गर्ने, ढुङ्गाको चाहिँ सोलिङ चाहिँ कसरी चाहिँ मिलाउने हामी, अलिकति अब जहाँनिर चाहिँ गाडी चढ्दैन, होइन सो कसरी चाहिँ मिलाउने, ढुङ्गा कसले दिने, मैले दिने कि तपाईँहरूले दिने, होइन ढुङ्गा हामी निकालिहाल्छौँ, सो मेरो चाहिँ के चाहिएको, मेरो अलिकति त्यसमा लेबर खर्चहरू है, अलिकति काम गर्ने मान्छेहरू मिस्त्री छ जति पनि लेबरहरू गर्छ उहाँहरूलाई चाहिँ अलिकति, अब त्यसै त हामी लाउनु सक्दैन है, सधैँ चाहिँ मैले चाहिँ के गर्थेँ भन्दाखेरि लेबरहरू चाहिँ अब गाउँहरूले गर्थ्यो, समाजले गर्थ्यो हो, अन्त मेरोबाट चाहिँ अब सिमेन्ट होइन त्यस्तोहरू चाहिँ मैले झारिदिन्थेँ क्या, कुरा बुझ्नु भएन, किन अब लेबर भन्ने बित्तिकै पैसाको कुरा हो, अब त्यो त हिसाब किताब अब फेरि लामो हुन्छ, सो तपाईँहरूले तपाईँहरूलाई सिमेन्ट चाहिँ च्याल्दैन नि, सिमेन्ट चाहिँ सर तपाईँले अब यहाँ गिटीबाट दिनुभयो भने त्यसमा पनि ठिकै छ सर, गिटीबाट सिमेन्ट दिनुभयो भने हामीले जहाँ जहाँ गाडी चढ्दैन हामी त्यहाँ गाडी चढ्ने बनाइहाल्छौँ, सो जेसिबीको चाहिँ जरुरत छैन अहिले, जेसिबी अहिले फिलहाल जेसिबी चाहिएन, माल मेटेरियल चाहियो, माल मेटेरियल सिमेन्ट
बलुवा गिटी पनि चाहियो किन चाहियो बलुवा हामी यही कुटाइ हाल्छौं हजुर यही कुटाइ सो के सिमेन्ट चाहियो भने म सिमेन्ट पठाइदिनु सक्छु सिमेन्ट 100 ब्याग झारिदिनु सक्छु तपाईहरुले त्यसमा काम गर्दै गर्नुहोस् अनि पछि फ्री चाहियो भने अझै 50 गर्दिन्छु कुरा भन्दा त्यही भनेको 1,20,000 तक दिन्छु सो समाजले गरेको यो सबै युथ केटाहरुले यहाँ पनि समाज सो मैले के भनेको अहिले त हाम्रो हेर्नुहोस् भोलिको दिनमा त्यो जग्गामा पुग्यो भने होइन एउटा यो कालो बनाउने एउटा सिग्नेचरको कुरा तर त्यो कहिले हो अब होइन आउँछ कि आउँदैन अब मैले चाहिँ आँट दिएको कुरा बुझ्नु भयो होइन कुरा बुझ्नु भयो नि मैले अँ म यति दिन्छु भने तपाईँहरूले गाउँमा समाज तपाईँहरूको खेताला सिस्टम हुन्छ नि होइन खेताला राख्नु पऱ्यो एकदमै त्यसको लागि एकदम खुसी छौँ हामी गर्छौँ सो त्यसो भए तपाईँहरूले गरौँ न कहाँ कहाँ चाहिँ एकदमै उत्यो हुन्छ होइन त्यो चाहिँ हामीले आफ्नो क्षमताले गरौँ न होइन ल ल फोर एकपल्ट यो रिबन काट्यो होइन तपाईँको यो एउटा के जनता अभियान एउटा 1 किलोमिटरको काम लाउने पहाड समाधान हजुर समाधान त्यसमा चाहिँ आयो हामीले आएको थियो कि लगाएर तपाईँको एक हप्तामै आएको थियो यहाँ चेकिङमा र चेकिङमा आएर हेर्दाखेरि चाहिँ तपाईँको के भन्नु आरडिएफ र पिएमजिएन पोसेको छ भन्ने कुरा चाहिँ हामी फलोअप गर्नुपर्छ त्यसमा पिएमजिओएसमा पसेको छ भन्यो भने चाहिँ त्यो के भन्नु आरएडिएफ र ऊ त्यसमा पसेको छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो त्यो कुनै के सरकार भन्ने किन हुँदैन भन्दा त्यो चाहिँ डबल भयो नि त 1 किलोमिटर बनाउँछ फेरि अर्को आरएडिएफको पैसा आयो भने त त्यो त डबल भएर जान्छ नि त होइन सो त्यस कारण म अहिले जिटिएको चेयरम्यान चाहिँ डिएम हो हाम्रो चिनाजाना हो कि सो उहाँहरूलाई म पठाइदिन्छु नि सामान